नारायणी नदीको किनारलाई समुद्री तटको मोडलमा विकास गर्दै एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना भरतपुर महानगरपालिकाको रहेको छ। यस कार्यलाई भरतपुर महानगरले आफ्नो गौरवको योजनाको रूपमा अघि बढाएको बताएको छ। आज नारायणी नदीको किनार जसलाई समुद्री तटको मोडलमा विकास गर्ने भनिएको छ, सोको भिडियो मार्फत तपाईँहरूमा राख्दै यसको बारेमा चर्चा पनि गर्नेछौँ। हामी सँगै रहनुहोला। यस सिबिज मोडलको समयमै भनिएअनुसार विकास गर्न सके विभिन्न फाइदाहरू हुनेछन्। आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटनको विकास गर्न सकिनेछ। चितवनमा घुम्न आउने पर्यटकहरूको टु डु लिस्टमा यो नदी किनार पर्नेछ। धार्मिक पर्यटनको पनि प्रवर्धन गर्न सकिनेछ। नदी संरक्षणमा विशेष योगदान पुग्नेछ। यहाँ सञ्चालनमा आउने रेस्टुरेन्ट, खेल तथा मनोरञ्जनात्मक क्रियाकलापले रोजगारी बढाउनेछन्। बिच भलिबल, बिच क्रिकेट लगायतका खेलहरू मार्फत खेल पर्यटनलाई बढावा दिन सकिनेछ। बालुवामा रम्दै घाम ताप्नुको आनन्द लिन सकिनेछ। बोटिङसँगै नी बोर्डिङ, कायाकिङ, प्यारासेलिङ, प्याडल बोर्डिङ, विन्ड सर्फिङ, वाटर स्किङ, डिप वाटर डाइभिङ, वाइट वाटर राफ्टिङ जस्ता पानीसँग सम्बन्धित क्रियाकलापहरूको विकास गरी फाइदा लिन सकिनेछ। स्थानीय खानाका परिकारहरूलाई प्रवर्धन गर्न सकिनेछ। यस क्षेत्रको आर्थिक विकासमा ठुलो योगदान दिन सकिनेछ। सरसफाइ तथा हरियालीले वातावरणमा पनि राम्रो प्रभाव पर्नेछ। नेपालमै समुद्री क्रियाकलापको आनन्द लिन पाइने भएपछि आन्तरिक पर्यटकहरूले सी बिच एक्सपिरियन्स लिन सक्नेछन्। स्थानीय कला, संस्कृति तथा सिपको प्रवर्धन गर्न सकिनेछ। देशकै मध्यभागमा पर्ने नारायणी नदी किनारलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अनुसार काम अगाडि बढेको जानकारी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले दिनुभएको छ। यसलाई सी बिच मोडलका रूपमा विकास गर्दै यस मोडलले महानगरको मात्र नभई चितवनकै गौरव बढाउने उहाँ बताउनुहुन्छ। पर्यटन विभागले यस महानगरको सी बिच मोडल गुरी योजना अनुसार प्रारम्भिक चरणको कामका लागि टेन्डर पनि आह्वान गरिसकेको छ। 6 करोडको लागतमा 1.5 वर्षभित्र काम सक्ने गरी टेन्डर आह्वान गरिएको थियो। यो नारायणी नदी किनारमा बन्ने सी बिच 2 किलोमिटर 400 मिटर लामो पैदल मार्ग बनाइने बताइएको छ। साथै यसको 2 ठाउँमा पार्किङ बनाइनेछ। हरियाली सहितको बगैँचाहरू बन्नेछन्। नारायणी नदीमा आउने छालहरूसँगै नदी किनारमा रहेको बलौटे क्षेत्रमा समुद्री किनारको आनन्द लिन सकिनेछ। मनोरञ्जनका क्रियाकलापहरू व्यवस्थित गरी सञ्चालनमा ल्याइनेछन्। नारायणी नदी किनारको लागि यस अघि नै भरतपुर महानगरपालिकाले 23 करोडको लागतसहितको गुरु योजना निर्माण गरेको थियो। सो अन्तर्गत गत वर्ष यहाँ करिब 1 करोडको लागतमा नदी किनारमा टाइलहरू उछ्याउने काम गरिएको थियो। त्यसै गरी नारायणी नदी किनारमै रिङ रोड सहितको तटबन्धनको काम पनि भइरहेको छ। यो क्षेत्रलाई समयमै राम्रो व्यवस्थापन गर्न सके आन्तरिक तथा बाह्य पर्यटनहरूलाई विकास गर्न यसले सहयोगी भूमिका निर्वाह गर्ने थियो। नारायणी नदी किनार पर्यटकहरूका लागि आकर्षकको गन्तव्यको रूपमा विकास गर्न सकिने देखिन्छ। हाल यहाँ दिनहुँ 2000 संख्यामा मानिसहरू घुम्न आउने गरेको बताइएको छ। यहाँ आएर मोटरबोटमा रमाउनेको संख्या पनि उल्लेख्य रहेको पाइन्छ। पुलचोक नजिकै रहेको नारायणी नदी किनारमा हाल 1 दर्जन साना मोटरबोटहरू सञ्चालनमा रहेको पाइन्छ। साथसाथै प्रत्येक वर्ष यहाँ ठुलो मेला तथा महोत्सवहरू पनि सञ्चालनमा हुने गरेका छन्। यस क्षेत्रमा थप पर्यटन प्रवर्धन गर्ने योजना भरतपुर महानगरपालिकाको रहेको छ। हाल यस सी बिच सञ्चालनमा ल्याउने भनिएको क्षेत्रमा बुद्धको मूर्ति, मन्दिर, चौताराहरू छन्। विभिन्न फास्टफुडहरूका स्टलहरू चल्छन्। सार्वजनिक शौचालयको व्यवस्था छ। पार्किङको व्यवस्था छ। पैदल मार्ग पनि निर्माण गरिएको छ। मोटरबोट चढ्ने, फोटोसुट गर्ने, सनसेट तथा नदी किनारमा रमाउने,
वाकिङ गर्न आउने तथा धार्मिक आस्थाले यस क्षेत्रमा भ्रमण गर्ने मानिसहरूको संख्या बढ्दै गइरहेको छ। यस क्षेत्र प्रत्येक वर्ष नदीका कारण डुबानमा पर्ने गरेको छ। सो कुरालाई मध्यनजर गर्दै यस क्षेत्रको दिगो विकासका लागि तटबन्धन गरी यहाँ महानगरले योजना बनाए अनुरूप पैदल मार्ग, बगैँचा, हरियाली, बलौटी चौरमा बस्ने तथा घाम ताप्ने क्षेत्र जस्ता कुराहरूको विकास, राम्रो व्यवस्थित सार्वजनिक शौचालय, पार्किङ, रेस्टुरेन्टहरू तथा पानी र बलौटे किनारमा सञ्चालन गरिने मनोरञ्जनात्मक क्रियाकलापहरू तथा खेलको विकास गर्न सके यस क्षेत्रको पर्यटकीय विकास राम्रो हुने देखिन्छ। समयमै निर्माण सम्पन्न भएमा देशकै नमुना सिभिज मोडलमा बन्ने नारायणी नदी किनारले विभिन्न आयामबाट स्थानीय व्यवसायी, जिल्लावासी तथा राष्ट्रलाई नै फाइदा पुर्याउन सक्ने देखिन्छ। तपाईँहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।